दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले ठुला सवारी साधनको कारणले गर्दाखेरि बढ्दो ट्राफिक जाम, पार्किङको समस्या र सडक दुर्घटनाको विषयलाई कार्यक्रममा चर्चा गर्दैछौँ। दर्शकवृन्द, विशेष गरी शहरी इलाकामा ठुला सवारी साधनको कारणले गर्दाखेरि पछिल्लो समय ट्राफिक जाम र पार्किङको समस्या बढ्दो छ। सँगसँगै पार्किङको समस्याको कारणले गर्दाखेरि सडक दुर्घटनाको विषय पनि निकै ठुलो समस्याको रूपमा देखिँदै आएको छ। विशेष गरी ट्राफिक प्रहरीले यो विषयमा विभिन्न खालका प्रयासहरू जारी राखेको छ, यद्यपि पर्याप्त हुन सकेको देखिँदैन। राज्यको तर्फबाट विभिन्न खालका प्रयासहरू पनि भएका छन्। सडक विस्तारको विषयमा पनि विभिन्न खालका प्रयासहरू निरन्तर छन्, यद्यपि यसको स्थायी समाधान भेट्न सकिएको छैन। राजधानी काठमाडौँको मुख्य समस्या सवारी पार्किङ बनेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकामा हुने गरेको अस्तव्यस्त पार्किङ व्यवस्थापन गर्ने लक्ष्यसहित 5 स्थानमा निःशुल्क पार्किङसहित स्मार्ट पार्किङ सञ्चालन गरे पनि ठुला सवारी साधनका लागि उचित पार्किङको व्यवस्था नहुँदा राजधानी प्रवेश गर्ने मालवाहक तथा ठुला सवारी साधनले जटिल समस्या भोग्नु परेको छ। स्मार्ट पार्किङले 2 चक्के सवारी साधनलाई मात्रै समेट्दा यो समस्या विकराल बन्दै गएको हो। लोड भएका गाडीहरू, चाहे त्यो निर्माण सामग्री होस्, चाहे अरू खाद्यान्नका पनि हामीले टाइममा ल्याएर दिन सकेका छैनौँ। अति आवश्यक खाद्यान्नभन्दा बाहेकका चिजहरू हुन्छ नि, त्यसलाई पनि है अहिले एउटा टाइम त क्या छ मात्रै। निर्माण सामग्रीका तपाईँहरू टिपर भन्ने हो भने त टिपर दिउँसोमा देख्नै पाउनुहुन्न। राति 9 बजे नभइकन काठमाडौँ उपत्यकाभित्र छिर्नै पाउँदैन। चाहे त्यो साँगाबाट पनि इन्ट्री पाउँदैन र थानकोटबाट पनि इन्ट्री पाउँदैन, होइन। त्यसलाई हामीले नरोकिने हो भने त काठमाडौँ व्यवस्थापन गर्नै नसकिने छ। पार्किङ छँदै छैन। र अन्य गाडीहरू पनि, तपाईँलाई मैले एउटा उदाहरण दिन लाएँ। इन्डियाबाट सामान बोकेर ठुलो गाडी आइरहेको हुन्छ। जब हामी त्यो 9 बिसे खानी खोलाबाट माथि लाग्छौँ, लागेर यता थानकोटको उकालो आउने बेलामा तान्नै नसक्ने गरेर बाटोमा बसिदिरहेको हुन्छ। त्यो चाहिँ अलिकति ठुला गाडीहरूको पनि लापरवाही छ क्या। अनि कति गाडीले के भन्छ भने तेल सकिएर हामी त्यहाँ रोकिएर राखेर तेल खोज्न जान्छ क्या। भनेको मेरो गाडी काठमाडौँसम्म आइपुग्दा कति तेल चाहिन्छ, बाटाभोलि पेट्रोल पम्पहरू छन्। अनि जहाँ पेट्रोल पम्प छैन, जहाँ उकालो छ, जहाँ अप्ठ्यारो छ, साँगुरो रोड, त्यहीँ रोकिदिने, मेरो तेल सकियो भन्दैन। तिनीहरूलाई कारवाही गर्ने भन्दा बाहेक त्यो चाहिँ लापरवाहीको पनि पराकाष्ठा हो। ठुला सवारी साधन गरेर, विशेष गरेर ट्रकहरूका साउजीहरूले पनि, ट्रक सञ्चालकहरूले पनि यो कुरा बुद्धि पुऱ्याइदिनुपर्छ कि अप्ठ्यारो ठाउँमा आएर तेल सकियो अथवा के भनेर हेभी फेरि लोड पनि धान्नै नसक्ने गरेर एक ठाउँमा काहीँ बिचमा रोकिहाल्यो भने त्यसले अर्कोबाट पिकअपै लिन नसक्ने गरेर ट्रकहरू रोकेका अवस्था पनि छन्। अनि आएर यहाँ क्रेनले तानिदिनु पर्ने अथवा डोजरले तानिदिनु पर्ने। अनि बल्ल त्यो एउटा गाडीको लागि मात्रै त काठमाडौँको सडक यति साँगुरो सडकले कतिसम्म तलसम्म जाम हुन्छ। 2टा गाडी मात्रै रोकियो भने चाहिँ तपाईँको खानी खोलादेखि माथि 9 बिसे आउने ठाउँसम्म पुरै जाम हुन्छ। र काठमाडौँभित्र पनि अलि ओभरलोडेड ल्याउने, अलि धेरै ल्याउने गर्ने चलन पनि छ। तर अहिले सकेसम्म हामीले के हो भने उहाँहरूको पनि हित हेरेर उहाँहरूले पनि सामान ल्याउँदा काठमाडौँभित्र थोरै समय पनि पार्किङ गरेर सामान अनलोड गर्नु पऱ्यो नि त। सडकमै राखेर अनलोड गर्ने हो, घरभित्र कसै कहाँ जाँदैन। त्यस कारणले हामीले बेलुकाको टाइम भने अरू गाडी चल्दैनन्, त्यसपछि उहाँहरूलाई पनि सजिलो हुने हिसाबले अहिले बेलुकाको टाइम हामीले राखेका छौँ, होइन। अति आवश्यक सुविधालाई त हामीले दिउँसो पनि गरेका छौँ। अफिस टाइमभन्दा बाहिर पानीका, दुधका कहीँ रोकिया छैनन्। तर अब अझै पनि यसलाई के गर्न सकिन्छ बसेर सल्लाह गर्न जरुरी छ। हाम्रो तर्फबाट हामी त एकदमै तयार छौँ, किनभने व्यवस्थापन गर्नका निमित्त हामीले अरू यातायात व्यवसायीहरूसँग पनि राखेका छौँ, बस व्यवसायीसँग राखेका छौँ, चालकहरूसँग राखेका छौँ। के गर्दा ठिक हुन्छ उहाँहरूले पनि विकल्प दिनु पऱ्यो। तर आफ्नो व्यक्तिगत प्रायोरिटी भन्दा सबैको सामूहिक प्रायोरिटीलाई हेर्नु पऱ्यो। यात्रुवाहक बसका लागि धेरै ठाउँमा पार्किङको व्यवस्था भएको र अन्य बनेका योजना समेत तिनै सवारी साधनको लागि भएको ठुला ट्रक व्यवसायीहरूको गुनासो रहेको छ। राजधानी उपत्यकामा प्रवेश गर्ने ढुवानीका सवारी साधनका लागि उचित व्यवस्थापन गर्न समेत उनीहरूले माग गरेका छन्। मालवाहक गाडीको हकमा बेलुका 8 बजे छिरिसक्नुपर्ने र बिहान 5 बजे निस्किसक्नुपर्ने। त्यो हुनाले रातको समयमा जुन अनलोड गर्नुपर्ने मजदुरको समस्या छ, सारा त्यो चाहिँ ट्राफिकको चाहिँ 8 बजेपछि पनि ट्राफिककै समस्या छ। त्यो समस्या हुँदाहुँदै पनि अब अलि चालकहरूले चाहिँ अनाकानी गर्ने अहिले, होइन। रातिको समय छ, अलि जोखिम पनि हुने हुनाले अलि चाहिँ तपाईँको चाहिँ रिङ रोडभित्र छिर्दाखेरिलाई चाहिँ ठुलो समस्या छ। अब हामीले यो कुरोलाई सरकारसँग पनि पटक जाहेर गरिरहेका छौँ,
होइन बरु एक ठाउँमा कुनै ठाउँ एउटा चाहिँ ठाउँ बनाइदिनुहोस् हामीलाई। हामीले चाहिँ जुन ठाउँमा गाडी आएर पार्किङ गरोस् र त्यो ठाउँबाट अनलोड गरेर मालवालाले माल लिएर जाओस्। हामीले त्यसलाई पनि त्यो कामलाई पनि हामीले चाहिँ गर भनेर धेरैचोटि चाहिँ नि सरकारसँग निवेदन गरिसकेका छौँ। अब हेरौँ सरकारको चाहिँ नि अब प्रगति के हुन्छ। हामीले चाहिँ भन्ने मात्रै हो, हामी एउटा व्यवसाय हो, लगानीकर्ता हो, स्वदेशी लगानीकर्ता हौँ। हामीले त सरकारलाई गुहार गर्ने हो। अब यो सुन्ने नसुन्ने गर्ने नगर्ने सरकारको कुरो हो। आखिरमा मालवाहक गाडी रिङ रोडभित्र छिरिसकेपछि त प्रत्यक्ष रूपमा रिङ रोडभित्रको जनतालाई ट्राफिकलाई समस्या नै छ। त्यो समस्या सबैको समस्या साझा समस्या हो। त्यसो हुनाले अब यसलाई मिलेर हामीले अगाडि बढौँ भन्ने हाम्रो चाहिँ कुरो छ। सरकारले अब यसलाई कसरी लिन्छ। ठुला सवारी साधनको उचित पार्किङ व्यवस्थापन गर्न नसक्दा सवारी दुर्घटना पनि बढ्दो छ। निर्माण सामग्री बोक्ने ठुला ट्रक तथा टिप्परको पार्किङको समस्या राजधानी काठमाडौँमा धेरै देखिन्छ। पार्किङको अभावमा ती सवारी साधन सडक किनारमै राख्ने गरिएको छ, जसको कारण ट्राफिक जाम समेत बढेको देखिन्छ। मापसेको सवालमा जुन ट्राफिकले मापसेलाई जुन कडाइ गरेको छ त्यो एकदम स्वागत योग्य कुरा छ। यो हामी व्यवसायलाई मात्र नभए आम नागरिकको लागि पनि यो धेरै राम्रो कुरा छ। मापसेको हकमा अहिले सहरभित्र छिर्ने भनौँ न, गाडी चलाएर सहरभित्र छिर्ने हकमा अहिले मापसे सायदै मलाई चाहिँ लाग्छ कमै छ। अब कुरो कहाँ हो भने पहिला राजधानीमा चक्रपथमा मात्रै पनि राति गाडी नाइट गाडी चल्दैन थियो। अहिले नाइट पनि सरकारले चाहिँ त्यो सुविधा ल्याइसकेको छ। भन्न खोजेको के भने अब मान्छेको साँझ बिहान जहिले पनि मान्छेको चाहिँ घुमफिर चलिरहने भयो, मतलब क्राउड चाहिँ बढिरहने भयो, घट्ने चाहिँ अवस्थामा छैन। अब मालवाहक भनेको ठुलो गाडीहरू हो। ठुला गाडीहरूको समस्या साना साना गल्ली छन्, गल्लीमा समस्या नै भइरहन्छ। विशेष गरी अब रिङ रोड बाहिर सामान अनलोड गर्न हामीलाई अहिलेसम्म समस्या परेको छैन। जब रिङ रोडभित्र जानुपर्छ त्यहाँ ठुलो समस्या पैदा भएको छ। अब यो समस्या हाम्रो त छँदैछ, ट्राफिकलाई पनि त्यतिकै टाउको दुखाइको समस्या छ। यसलाई अब सरकारले अब मिलेर कसरी जान सकिन्छ भन्ने कुरो सरकारले नै एउटा चाहिँ ल्याओस् होइन। हामी त्यसमा हातेमालो गर्न तयार छौँ। काठमाडौँ उपत्यकाको अधिकांश क्षेत्रमा यस किसिमको समस्या छ। उपत्यकामा रहेका फुटपाथ र सडकको दायाँ बायाँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन पार्क गरिएको हुन्छ, जसका कारण पैदल यात्रुलाई पनि समस्या हुने गरेको छ। सडकमा गाडी नै गुड्न नपाउने अवस्था छ। पार्किङ गर्ने त अझ ठुलो समस्या भयो। पहिलो काम त हामीले के थियो भने सडकमा गाडी स्मुथली कुदिरहन पाउनु पऱ्यो। को जहाँ कहाँ जाने हो आफ्नो गन्तव्यसँग नपुगिरहन चाहिँ रोकिन नपरोस् भन्ने हाम्रो चाहना हो। सडकका दोहोरो साइडहरूमा सडक पार्किङ गरिदियो भने त सडकमा हिँड्ने ठाउँै रहँदैन। र केही हामीले पार्किङ पकेटहरू स्थानीय निकायहरूसँग समन्वय गरेर गरेका छौँ होइन, दैनिक रूपमा समन्वय गर्ने गरेका छौँ। साना गाडीहरू र अलिकति केही बस पकेटहरू चाहिँ हामीले चाहिँ बनाएका छौँ, जहाँ त्यसमा मात्रै रोकिदियो भने चाहिँ अरू सामान्य चाहिँ सुचारू हुने कुरा चाहिँ राम्रोसँग यातायात सुचारू गर्न सक्ने अवस्था छन्। अब अरू ठुला गाडीहरूको हकमा चाहिँ पार्किङको अत्यन्तै ठुलो समस्या छ। मैले भने अब विभिन्न खालका गाडीहरू चल्ने भए अब हामीले अहिले विशेष गरेर अफिस टाइम बिहान पिक आवर 9 बजीदेखि बेलुका 7 बजीसम्म रिङ रोडभित्र ठुला गाडीहरूलाई आउन दिन सक्ने अवस्था छैनन् होइन। लोड बोकेका ट्रकहरू या मिनी ट्रकहरूलाई भित्र आउन दिने अवस्था छैन। रिङ रोड बाहिरसम्म हामीले चलाउने गर्छौँ। नत्र राति मात्रै हामीले लोडेड गाडीहरू ट्रकहरूलाई रातिभन्दा बाहेक दिउँसो एक्सेस दिन सक्ने अवस्था छैन। त्यो भयो भने त ट्राफिक चल्दैन होइन। त्यस कारणले सबभन्दा ठुलो पार्किङको समस्या छ। काठमाडौँ महानगरपालिकासँग पनि हामीले समन्वय गरेका छौँ र अहिले यति गाह्रो भएको छ, आम पब्लिकलाई पनि साह्रै गाह्रो भएको छ पार्किङको कहाँ गर्ने कहाँ नगर्ने। हामीले के गरेका छौँ भने म तपाईँकै अब यो नेपाल टेलिभिजन जस्तो एउटा महत्त्वपूर्ण च्यानल मार्फत के भन्न चाहेँ भने जहाँ हामीले बोर्ड राखेका छौँ पार्किङका बोर्ड, त्यहाँ मात्रै पार्किङ गर्न पाइन्छ। पार्किङको बोर्ड नराखेको ठाउँमा चाहिँ त्यो पार्किङ होइन है भनेर बुझिदिनु पऱ्यो पब्लिकले। यहाँ पार्किङको नो पार्किङ भनेर राखेको छ, त्यस कारणले चाहिँ बोर्ड राखेन, त्यस कारणले हामीले पार्किङ गऱ्यौँ भनेर चाहिँ पाइएन। धेरै मान्छेहरू झुक्किनु भएको छ। त्यस कारणले पार्किङ भनेको ठाउँ मात्रै पार्किङ हो, अन्य ठाउँ चाहिँ पार्किङ होइनन् भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। पार्किङको समस्या न्यूनीकरण र व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको व्यवस्था गरेको थियो। नमुनाको लागि 200 भन्दा बढी स्थानमा निःशुल्क पार्किङको व्यवस्था गरिएको छ।
काठमाडौँ महानगरपालिकाले अहिले भएका पार्किङ स्थललाई अन्य स्थानमा विस्तार गर्ने योजना समेत बनाएको छ। जनचेतना भन्दा पनि मान्छेको लापरवाही हो होइन। एकछिन त हो, अब म एउटाले गरेर के हुन्छ भने, सबैले म एउटाले गरेर के हुन्छ भन्ने, अब एउटा भन्दा एउटाले राखेपछि अर्कोले राख्छ, अर्कोले पनि राख्छ। जहाँ नो पार्किङ भनेको ठाउँमा पनि त्यहाँ एउटाले राखेपछि अर्कोले पनि राखिदिन्छ। उतिखेर 10-20वटा हुन्छन्, उसले राख्यो भनेर मैले राखेको भन्ने हुन्छ। त्यो नो पार्किङको एरिया हो होइन। त्यसैले त मान्छेले पार्किङभन्दा बाहिर राखिदिनै भएन। र अहिले दैनिक जस्तो काठमाडौँ महानगरपालिका र ट्राफिकको सहयोगमा यसरी नो पार्किङ भनेका ठाउँहरूमा राखेका मोटरसाइकलहरू मात्रै पनि थुप्रै कारबाहीमा ल्याउँछौँ। अहिले हाम्रै कार्यालयभित्र पनि थुप्रै त्यस्ता मोटरसाइकलहरू छन् जसले तुरुन्तै 1000 रुपियाँ, 1000 भनेको पनि सानो पैसा होइन। त्यो 1000 रुपियाँ जरिवाना गर्दा पनि दैनिक रूपमा 300 देखि 500 मोटरसाइकलहरूलाई हामीले नो पार्किङबाट उठाएर ल्याएर कारबाही गरेका छौँ, जसको पैसा नै 3 लाखदेखि 5 लाखसम्म हामीले काठमाडौँ महानगरपालिकाले राजस्व उठाउने गरेका छौँ। कारबाही गर्ने कुरा पनि हामीले कारबाही गरेका छौँ। तर यद्यपि कतिले त नबुझेर पनि हुनसक्छ, कतिले एउटाले राख्यो भनेर राख्दिनुहुन्छ लापरवाही कारणले, र कति त पार्किङको समस्या साँच्चै नै जटिल छ काठमाडौँमा। सवारी व्यवस्थित गर्ने जिम्मा पाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि पार्किङलाई व्यवस्थित बनाउन जनशक्ति व्यवस्थापन लगायतका कार्य गरिरहेको छ। यद्यपि समस्या समाधान हुन सकेको छैन। महाशाखाले कारबाहीको तथ्याङ्कबारे जानकारी त दिन्छ, तर समस्या समाधान नभएको विषयलाई गम्भीर रूपमा लिएको पाइँदैन। जुनसुकै सहरमा पनि सवारी साधन पार्किङ स्थलको अति आवश्यक हुन्छ। काठमाडौँ देशकै ठुलो सहर हो, तर यहाँ सवारी साधन चलाउनेलाई निकै शास्ति छ। विशेष गरी निजी सवारी साधन हुनेलाई कठिन छ। सडक र सवारी अस्तव्यस्त हुँदा सङ्घीय राजधानी काठमाडौँ कुरूप बन्दै गएको छ। यो तपाईँको चाहिँ दुर्घटना न्यूनीकरणको सवालमा हामीले जहिले पनि सरकारसँग हातेमालो गरेर दुर्घटना न्यूनीकरण कार्यक्रम हामीले ल्याइरहेका छौँ र यसको लागि छुट्टै एउटा कार्यक्रम हामीले वर्षैपछि बनाइ पनि रहेका छौँ। त्यसो हुनाले दुर्घटना न्यूनीकरणको लागि हामी मात्रै सचेत भएर नि हुँदैन होइन। अब बाटामा हिँड्ने मान्छे पनि सचेत हुनुपर्छ। बाटामा जुन किसिमका सवारी साधन चाहिँ चलाएर हाँकेर हिँड्ने मान्छेहरू हुन्छन्, तिनी पनि सचेत हुनुपर्छन् होइन। अब रिङ रोडभित्रको हामीलाई भन्नै पर्दा 100% हामीलाई असिलो छ। मालवाहक गाडीलाई 100% असिलो छ। अब चालकको चाहिँ नि थकाइको कुरा, चालकलाई थकाइ मेटाउनेको कुरा अब सडकै हामीले पार्किङ गर्ने ठाउँै चाहिँ अहिलेसम्म गतिले भेटेका छैनौँ भने त्यो त सम्भवै छैन अहिलेसम्म। अब सडक ऐन अनुसार चल्ने हो भने, मापदण्ड अनुसार चल्ने हो भने ठाउँ ठाउँमा चाहिँ चालकहरूलाई चाहिँ थकाइ मार्ने, रेस्ट गर्ने, आराम गर्ने होइन, अब चाहिँ नुहाइधुवाइ गर्ने चाहिँ ठाउँ हुनुपर्ने। अहिलेसम्म त्यो कुनै पनि एउटा पनि सायद तपाईँहरू पनि नेपालभरि घुमिसक्नु भयो होला, काहीँ पनि देख्नु भएको छैन कि अब चाहिँ प्राइभेट सेक्टरका होटेलहरू होइन ती प्रयोग गर्नु पऱ्यो। त्यस्तो छ। त्यो हुनाले अब यो चाहिँ अलिक टाढाकै कुरा भयो। पहिलो कुरो चाहिँ हामीलाई पार्किङकै कुरो हो। पार्किङ एक ठाउँमा भइदियो भने मालवाहक एक ठाउँमा डम्पिङ गरेर त्यहाँबाट चाहिँ साना गाडीहरूले चाहिँ नि भित्र चाहिँ रिङ रोडभित्र चाहिँ ओसार्ने भइदियो भने एउटा चाहिँ त्यो किसिमको विकास भइदियो भने सजिलो हुन्थ्यो भन्ने हाम्रो माग हो। अर्कोतर्फ पार्किङ शुल्कले आम सर्वसाधारणलाई अनावश्यक दुःख दिएको गुनासो समेत आउने गरेको छ। लामो समयदेखि उपत्यकावासीले ट्राफिक समस्या झेल्दै आएका छन्। बढ्दो सहरीकरण, सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै जाँदा उपत्यकाको ट्राफिक व्यवस्थापन एक चुनौती बनेको छ। सडकका जीर्ण पूर्वाधार, अव्यवस्थित पार्किङ, फुटपाथको अतिक्रमण, ट्राफिक नियम र सडक सुरक्षाबारे सचेतना कार्यक्रमको अभाव जस्ता विभिन्न समस्याले उपत्यकामा ट्राफिक व्यवस्थापनलाई कठिन बनाएको छ। यस्तै सर्वसाधारणबाट जथाभावी बाटो काट्ने सवारी साधनको अधिकतम गतिको कारण उपत्यकामा दुर्घटना बढ्दै गएको छ। सबभन्दा ठुलो चुनौती भनेको ट्राफिक व्यवस्थापन नै हो। व्यवस्थापनमा कस्तो छ भने तपाईँको अहिले एक त लकडाउनपछि एकदम पुरानै लयमा हामी आइसकेका छौँ र अहिले ट्राफिकमा हुने जाम, सडकमा हुने जामहरू, अत्याधिक गाडीको चाप र साँघुरा सडकहरू हाम्रो चुनौती हुन्। अहिले पछिल्लो समय चाहिँ हामीले अलिकति चाहिँ पहिला त सडक विस्तार कसरी गर्न सकिन्छ भन्ने हिसाबले सोच्दा हाम्रो स्टेक होल्डरहरूसँग पनि हामीले कुरा गरेका छौँ र अहिले यो पुछन् नि हामीले कोरिडोरहरूलाई बढी मात्रामा प्रयोग गरेका छौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ सडक खोलाका छेउका कोरिडोरहरू पनि अत्यन्त व्यस्त छन्। ठुला फराकिला पनि भएको छन्, धेरै बनिया छन् र त्यो कोरिडोरलाई पनि चलाछौँ। अलिकति सडक विस्तार गर्ने कुरापतिर पनि ध्यान पुगेको छ। अर्को कुरा चाहिँ के भने प्रविधि मैत्री कसरी हुन सक्छौँ, हामी ऐन कानुनलाई कसरी अझ बढी लागू गर्न सक्छौँ, अर्को पब्लिक्सलाई पनि यसमा कसरी सहभागिता गर्न सक्छौँ भनेर
एक त भोलिन्टियरहरूको माध्यमबाट पनि अत्याधिक परिचालन गर्ने हाम्रो जनशक्ति कम भएकोलाई, अर्को प्रविधि मैत्री हुने, अर्को शाखा रोडहरू अथवा कोरिडोरहरूलाई प्रयोग गरेर कसरी हुनसक्छ जाम कम गर्ने र दुर्घटना न्यूनीकरण गर्ने कुरा हाम्रो अभियान हो। यसका लागि हामीले अलिकति प्रविधि मैत्री बनाएर सबै ठाउँमा लाइट सिस्टमहरू राखेर कमसेकम काठमाडौँ उपत्यकाभित्र 127सम्म लाइट पुर्याउन सकियो भने चाहिँ एउटा ट्राफिकले एउटा आफ्नै खालको अटोमेटिक खालको चाहिँ एउटा व्यवस्थापन हुनसक्छ भन्ने हाम्रो सोच अनुसार लागेका छौँ र अहिले 10-12 ठाउँमा ट्राफिक लाइट पनि सुरु गरिसकेका छौँ। सहरका विभिन्न स्थानमा अव्यवस्थित रूपमा सडक अतिक्रमण गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, जहाँ पायो त्यहीँ पार्किङ गर्ने लगायतका कारण सहरी क्षेत्र अस्तव्यस्त बन्ने गरेको छ। सो कार्य नरोकिँदा सर्वसाधारणलाई आवागमनमा समेत समस्या पर्ने गरेको छ। त्यस्तै जहाँ पायो त्यहीँ गाडी चढाउने र ओह्राल्ने गर्नाले समेत दुर्घटना बढ्दै गएको छ। अब सडकमा के हो भने गाडी नै हिँड्न पाइरहेको अवस्था छैन, हेर्नुहोस् होइन। अब त्यहाँ माथि पनि पार्किङ गरिदिएपछि कहाँ जानु, मान्छेलाई हतार भएको छ, मान्छेमा धैर्यता पनि छैन। हेर्नुहोस् जसरी हुन्छ छिटो पुग्नु परेको छ, जितिहाल्नु परेको छ। 1 मिनट होइन, आधी मिनट होइन, 10 सेकेन्ड पनि रोकिने मान्छेलाई धैर्यता छैन, हेर्नुहोस्। अनि त्यो गर्दा त्यसरी हतार गरेर जाँदा त बाटो नभएपछि दुर्घटनाभन्दा बाहेक अरू विकल्पै छैन। त्यस कारणले धैर्यता हुनु पऱ्यो, बाटो पनि खुला हुनु पऱ्यो, हेरेर हिँड्नु पऱ्यो। लुक होइन, पहिला हेर, रोक, हेर अनि जाऊ। हामीले 3टा कुरा भन्छौँ। बाटोलाई कमसेकम एकछिन रोक, हेर, कस्तो छ क्लियर गर, अनि त्यसपछि आफू जाऊ। यी कुराहरू अपनायो भने दुर्घटना हुँदैन, होइन, अवश्य पुगिन्छ भन्ने ऊ अनुसार हामीले गर्छौँ। तर पार्किङ समस्या चाहिँ जटिल छ है। ट्राफिक प्रहरी महाशाखाले प्रविधिको उच्चतम प्रयोग गरी परम्परागत ट्राफिक व्यवस्थापन कार्यलाई क्रमशः विस्थापित गर्दै लैजाने रणनीति अवलम्बन गरेको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन कार्यलाई चुस्त, वैज्ञानिक तथा प्रभावकारी बनाउन प्रविधिको प्रयोग सकारात्मक हुने अपेक्षा गरिएको छ। प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको लागि सरकारी तथा गैर सरकारी निकायको सहकार्य समन्वयबाट क्रमशः प्रविधिको उच्चतम प्रयोग सम्बन्धी अभ्यास भइरहेको छ। ट्राफिक कारबाही सम्बन्धी जरिवाना, सवारी साधन हराएको वा चोरी भएको उजुरी, ट्राफिकसँग सम्बन्धित अन्य कागजपत्र लिन दिन ट्राफिक प्रहरी कार्यालय धाउनुपर्ने बाध्यता हटेको छ। प्रहरीले यी सम्पूर्ण सेवा अनलाइन मार्फत उपलब्ध गराउन थालेको छ। काठमाडौँमा 16 लाख सवारी साधनहरू दर्ता भइसक्यो होइन। काठमाडौँभन्दा बाहिर चाहिँ पनि देशैभरि यति गाडीहरू छैनन्। मतलब यस्तै हाराहारी छ। 55% काठमाडौँभन्दा बाहिर, 45% काठमाडौँ उपत्यकामै दर्ता भएको छन् गाडीहरू। र काठमाडौँ बाहिरका गाडीहरू पनि दिनहुँ 10,000 गाडीहरू काठमाडौँमा इन्ट्री हुन्छन्। भनेपछि काठमाडौँमा गाडीको प्रेसर यति धेरै छ कि त्यसलाई म्यानेज गर्ने कुरा काठमाडौँ उपत्यकाभित्र असाध्यै ठुलो चुनौती हो। र अहिले पछिल्लो समय मैले भनिहालेँ, हामीले रातारात होइन, अब यातायात मन्त्रालयदेखि लिएर चाहिँ माथिबाटै निर्देशन भएर कोरिडोरहरू खोलेर बनाउने कुरा, अनि ठुला गाडीलाई अलिकति व्यवस्थापन गर्ने कुरा म असाध्यै लागेका छौँ। र अब अलिकति प्रविधि मैत्री हिसाबले कारवाही गर्ने कुरा पनि होइन, लाइट सिस्टमले सबै ठाउँमा रोकिदिने कुरा पनि हामीले गरिरहेछौँ। र यसले गर्दा अलिकति सहज हिसाबले चाहिँ चलाउनु पाइयो भने चाहिँ दिउँसोको हकमा चाहिँ अलिअलि राम्रै स्मुथली जान्छ। तर पछिल्लो समय फेरि के भएको छ भने अर्को एउटा च्यालेन्ज हाम्रो लागि गाह्रो भएको कुरा चाहिँ राजनीतिक कार्यक्रमहरू धेरै भएको छन् अहिले। र राजनीतिक कार्यक्रम पनि हामीसँग भएको एउटा टुँडी खेल पनि अहिले त्यो भएर त्यो प्रयोगमा आएको छैन। सबै राजनीतिक पार्टीहरूले आफ्नो शक्ति देखाउने कुरा चाहिँ सडकमै, आमसभा पनि सडकमै गरिदिने। जब काठमाडौँको यति धेरै कोर अप्ठ्यारो अवस्था छ र आमसभा जस्तो ठुलो कार्यक्रमहरू पनि सबैले बाँस देखाउने, सारा कुरा देखाउने काठमाडौँको कोरमै, रोडमै गरिदिएपछि त ट्राफिक जाम त सबै होइन, सबैले सक्दैन सहिले रोडमै, सबै पार्टीले। अब हामी यो भन्ने कुरा सानादेखि ठुला पार्टी सबैले माइती गठबन्धनले पुग्दैन, अनि बिच बाटामा चाहिँ मञ्च बनाइदियो, बिच बाटामा पक्राइदियो। अब आम पब्लिकले कति दुःख पाउने, ट्राफिक त पुरै भद्रगोल हुन्छ। यी विविध कारणले गर्दा गाह्रो भएको छ। तैपनि पछिल्लो समय चाहिँ तपाईँहरू सबैको सहयोग होइन, हामीले नागरिकसँग पनि भोलिन्टियर सब विभिन्न ग्रुपहरूसँग भोलिन्टियर मागेका छौँ हामीले होइन। हामीले अनि त्यसपछि अहिले के अरे प्रहरी सामुदायिक प्रहरीसँगका भोलिन्टियरहरू पनि अहिले सडकमा देख्नुहुन्छ। अहिले आज पनि 400-500 भोलिन्टियरहरू लागिरहेछन्। यो 27वटा उपत्यकामा ओभरब्रिजहरू छ, ओभरब्रिजबाट मान्छेलाई हिँडाउने, स्मुथली सडकमा गाडी गुडाउने कुरामा चाहिँ ट्राफिक प्रहरी लागेकै छ पछिल्लो समय। र प्रविधिलाई पनि सँगसँगै लान सकियो भने अब अलिकति ट्राफिकलाई रोडमा कम देखाएर प्रविधिले कारवाही गर्ने CCTV, सिटी लाइट होइन, स्ट्रिट लाइट र ट्राफिक लाइट 3टा कुरा बनाइयो भने गर्न सकिन्छ भन्ने छ।
सवारी दुर्घटना बिमाको सिफारिस कागजपत्र पनि अनलाइनबाट नै उपलब्ध हुने गरेको छ। सवारी जरिवाना तथा अन्य शुल्क बुझाउन यी सेवासँग सहकार्य गरी सिधै सरकारको राजस्व सम्बन्धी खातामा रकम जम्मा हुने व्यवस्था गरिएको छ। सवारी जाम घटाउनको लागि ड्रोनको प्रयोग, सेन्सर जडित स्वचालित ट्राफिक बत्ती, लेन अनुशासन, तीव्र गति तथा अन्य कारबाहीका लागि उच्च स्तरीय सीसीटीभी जडानको तयारी हुँदैछ। भाडा बढी लिएमा वा दुर्घटना गरी फरार सवारी पत्ता लगाउन कम्प्युटरमा नम्बर राख्ने बित्तिकै सीसीटीभीले नै पिछा गर्ने प्रणाली जडान हुनेछ। कोरोना महामारीसँगै मदिरा सेवन मापसे, लेन अनुशासन र ट्राफिक बत्ती सम्बन्धी नियम उल्लङ्घन गर्नेहरूका लागि सञ्चालित नियमित कक्षा अनलाइनबाट सञ्चालन गर्दै आएको छ। ट्राफिक जनचेतना सम्बन्धी कक्षाहरू अनलाइनबाट हुँदै आएका छन्। जनशक्ति त पुगेकै छैन। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप र रोडलाई व्यवस्थापन गर्न जनशक्ति नपुगेका कारणले हामीले विभिन्न समुदायसँग ट्राफिक भलिन्टियरै मागेर काम चलिरहेको छौँ अहिलेसम्म। ल आइदिनुहोस् न, तपाईँहरूलाई पनि सिकाइदिनुहोस्। कमसेकम यहाँ आएको भलिन्टियरहरूले पनि के बुझ्छ भने आफूले पहिला ट्राफिक नियम पनि बुझ्छ। ओहो ट्राफिक गाह्रो रहेछ है, अलिकति यो कुरा मानिदिनुपर्छ भन्ने हिसाबले सन्देश जान्छ। एउटा ट्राफिकको भलिन्टियर आयो भने उसको पछाडि उसको फ्यामिली हुन्छ होइन, अनि उसले पनि त्यहाँ त्यो कुरा गर्दाखेरि चाहिँ कमसेकम अलिक धेरै मान्छेको चाहिँ यो ट्राफिक अवेरनेस पनि बढ्छ होइन। त्यो जनशक्ति कारणले त्यो पनि गरेका छौँ। र अब अलिकति के छ भने समयमा सबैले हाम्रो स्टेक होल्डरहरूले काठमाडौँ महानगरपालिका, सडक विभाग, यातायात व्यवस्था कार्यालय र हामी सबैले के छ भने यातायात व्यवस्था कार्यालयसँग केही बजेटहरू सडकको फर्निसिङ गर्नेमा छन् होइन। काठमाडौँ के अरे सडक विभागहरूसँग नि कार्य छ। त्यो चाहिँ अलिक टाइमली अलिक छिटो गरिदियो भने होइन, ठेक्काबट्टाको प्रक्रिया पुऱ्याउँदा लामो हुने, साउनमा बजेट छुट्टिएर मक्सिरबाट, पुसबाट अथवा वैशाखबाट काम हुने गर्नलाई अलिक चाँडै काम गरिदिन सकियो भने चाहिँ, र अहिले त धेरै राम्रो समन्वय पनि भएको छ होइन, अहिले धेरै राम्रो समन्वय भएको छ। त्यस कारणले तै पनि अझ व्यवस्थित गर्न सकियो भने, सडक बनाउन सकियो भने हामी सबै सँगै जान सक्छौँ। सँगै गयो भने अलिकति दुर्घटना कम भइहाल्छ भन्ने। प्रहरीले सुरु गरेको प्रविधि मैत्री अभियानले ठूला सवारी साधनले भोग्दै आएका समस्यामा पनि केही हदसम्मको समाधान हुने देखिन्छ। तर दीर्घकालीन समस्या समाधानको लागि भने ठूला तथा ढुवानीका सवारी साधनका लागि प्रवेश नाकाको क्षेत्र नजिकै व्यवस्थित पार्किङको व्यवस्था गर्न सके अहिले देखिँदै आएको उपत्यकाको ट्राफिक व्यवस्थापन सधैँको लागि समाधान हुन सक्छ। सडकमा हुने हरेक किसिमका दुर्घटना न्यूनीकरणमा सडक प्रयोगकर्ताको भूमिका पनि महत्त्वपूर्ण हुन आउँछ। विशेष गरी ठूला सवारी साधनको हकमा चालकले यस विषयमा थप सावधानी हुनुपर्ने देखिन्छ। विशेष गरी राजधानी उपत्यकामा पार्किङको जुन खालको समस्या छ यसको समाधानका लागि राज्यको तर्फबाट र सरकारवाला निकायले विशेष पहल गर्न जरुरी देखिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।